Marcelo Teriche dá uma volta. नेपालीहरुको मोटो तार हुन्छन् राष्ट्रियताको बारेमा कोही सम्म सम्झौता गर्दैनन् तपाईहरु मोदीलाई चिनेको के अर्थ अर्कालाई चिनेको के अर्थ तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा सीमाको बारेमा यसको समाधानका उपायहरु हामीले खोज्नै पर्छ अमरसिंह थापा मरे भक्ति थापा मरे भीमसेन थापा मरे बलभद्र कुवर मरे तर उनीहरु मर्दा नेपालीको शान थियो हामी मर्दा अपमान हुने भयो नेपालीहरु कहिले पनि पैसा पनि झुक्दैनन् जहिले पनि नेपालीहरु जितेका छन् यस पटक पनि नेपालीले जित्छ त्यसैले युरोपको मागका छै अब कमला घिमिरे नेपालको गीत र संगीतको कुरा गर्दाखेरि लोक भाषाको कुरा गर्दाखेरि लोक संस्कृतिको कुरा गर्दाखेरि लोक शैलीको कुरा गर्दाखेरि र हाम्रो देशमा पछिल्लो पुस्ताले नेतृत्व गरेको कृष्ण कणेलको कुरा गर्दाखेरि पछिल्लो पुस्ता अहिले युवा पुस्ताको ढुकढुकी लोक भाका र लोक संस्कृतिको लागि रक्षाको लागि देशभरि घुम्ने एकदम जनताको मनमा बस्ने जनताको प्रियमार्गालाई जहिले पनि आफ्नो विषयवस्तु बनाउने इन्द्रणीमा ल्याउने र हरेक प्रतिभा देखाउने कृष्ण कणेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो अभियान लगातार अगाडि बढिराखोस् र नेपाली जनताले तपाईँलाई साथ दिनेछन् जनताको लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ जनतामुखी हुन पऱ्यो कलाकार नेताहरूलाई मैले बारम्बार भनेको छु मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस् पछिल्लो समय म क्यानामा थिएँ यसपल्ट देउसी भैलो म कृष्ण कणेलसँग मैले सहकार्य गर्न पाइनँ मेरो छोरीको उपचारको लागि एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ त्यहाँ मैले डक्टर उसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँमा आइसकेपछि सुरु भयो लिपुलेखको कुरा किनभने हुँदाखेरि तपाईँहरू सबैलाई थाहा छ म अलिकति लिपुलेखको बारेमा कालापानीको बारेमा अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ बहसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा जथवा अहिलेको अवस्था नेपालको नेताहरूले अथवा नेपालको प्रधानमन्त्रीदेखि सबै शिक्षक नेताहरूको एकमत छ सबै पोलिटिकल पार्टी राष्ट्रिय सहमतिको अभूतपूर्व एकतामा छन् देश एक भएको छ पहिलोपटक नेपालको इतिहासमा हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ तपाईँहरू सबैलाई थाहा छ तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा सीमाको बारेमा यसको समाधानका उपायहरू हामीले खोज्नै पर्छ र नेपालीहरू वीर छन् नेपालीहरू आत्मस्वाभिमान छन् नेपालीहरू आफ्नो भूमिको लागि पैसा पनि कहिले पनि सम्झौता गर्दैनन् सबैलाई थाहा छ किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन सगरमाथाको देश हो नेपाल गौतम बुद्धको देश हो नेपाल त्यसैले नेपालीहरू कहिले पनि पैसा पनि झुक्दैनन् जहिले पनि नेपालीहरू जितेका छन् यसपटक पनि नेपालीले जित्छ त्यसैले कृष्णकालीजीले भन्नुभयो मेरो मित्र किन भन्दाखेरि लिपिरेखले कालापानीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ मैले काठमाडौँमा आइसकेपछि लगातार प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले प्रथमको म प्रधान सम्पादकको नाताले म धेरै मिडियामा छु म व्याख्या गर्न चाहन्न तपाईँहरू सबैलाई थाहा छ सबै मिडियामा प्रत्येक दिन मैले कालापानी नेपालको हो नेपालीको हो त्यो फिर्ता गर्नुपर्छ भने मैले बहस गरेको छु तपाईँ हेर्नुहोस् युट्युबमा गएर किन भन्दाखेरि नेपालको हामी राजनीतिक मुद्दामा कहिले भारतसँग निकट हौँला विकासको बारे कहिले चिनसँग निकट हौँला कहिले अमेरिकासँग निकट हौँला कहिले युरोपियन युनियनसँग कहिले जापानसँग तर राष्ट्रियताको बारेमा हामी सबै नेपाली नेपालीसँग रहन्छौँ नेपालसँग रहन्छौँ र नेपालको एउटा पहिचान छ र तपाईँहरूलाई थाहा छ नेपालको इतिहासको कुरा गर्दाखेरि लिपि र कालपानको कुरा गर्दाखेरि आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपिलेख र कालापानीलाई जसरी नक्सामा राख्यो कालापानीलाई अहिले सबैको ध्यान साँच्ची के भनियो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ सबैको ध्यान तपाईँहरूलाई थाहा छ त्यसैले गर्दाखेरि अब कुटनीतिक लेभलमा यसको डिल पनि सुरु भइसकेको छ र नेपालको सिमानाको समस्याको समाधान तपाईँलाई थाहा छ कुटनीतिक लेभलमा दूरदर्शी नेताले कुटनीतिक औषध निकाल्नै पर्छ हाम्रो देशको कालापानी हाम्रो फिर्ता गर्नै पर्छ त्यसको लागि हामी सबै सञ्चारकर्मी एक छौँ आज नेपालको सबै सञ्चारकर्मी सम्बन्धमा म पहिला त युट्युबका साथीहरूलाई सोसल मिडियालाई म च्यालेन्ज गर्न चाहन्छु सम्मान गर्न चाहन्छु तपाईँले जसरी विषयवस्तु उठान गर्नुभएको छ त्यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ तपाईँको कारणले गर्दा सोसल मिडियाको कारणले गर्दाखेरि कालापानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ इतिहास साक्षी छ किन भन्दाखेरि जुन किसिमको तथ्याङ्कहरू आएको छ तथ्यहरू आएको छ जुन किसिमको नक्साको कुरा आएको छ जुन किसिमको तिरोको कुरा आएको छ मालबत्तको कुरा आएको छ जनगणनाको कुरा आएको छ सबैको कारणले गर्दाखेरि कालापानी नेपालको हो तर अब त्यसमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री
गर्ने त राजनीति लेभलमा कूटनीति लेभलमा कसरी वार्ता सुरु गर्ने त सचिव स्तरीय वार्ता हुँदैछ र म दुबई देशको साँच्चिकै भन्ने नेताहरूलाई आग्रह गर्न चाहन्छु भारत र नेपालका दुबई नेताहरूलाई अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस् ओली र मोदी काला पानी फिर्ता गराउनलाई सहमति गर्नुहोस् मेरो आग्रह छ दुबई प्रधानमन्त्रीहरूलाई किन भन्दाखेरि यो राजनीति लेभलमा यसको समस्याको समाधान गर्नुपर्छ पहिला किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग काला पानी नेपाल दर्भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेका छ त्यसैले कुटनीतिक लेभलमा दूरदर्शी भएर फिल गर्नु आजको आवश्यकता हो म त्यतातिर हाम्रो देशको राजनेताहरूलाई आग्रह गर्न चाहन्छु शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु तपाईँले एउटा सहमति गर्नुभएको छ त्यो सहमतिको आधार हुनुपर्छ त्यसैले तपाईँहरू सबैलाई थाहा छ हामी राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ नेपालीहरूको मोर्न तयार हुन्छन् राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन् त्यसैले हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा जनताको जनजीवनको बारेमा लोकतन्त्रको बारेमा स्वतन्त्र प्रेसको बारेमा विधिको शासनको बारेमा कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन ऋषि धमलाले पनि कोहीसँग पनि कहिले पनि सम्झौता गरे रोकाउनुहोस् तपाईँहरू त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि मेरो आग्रह छ शीर्ष नेताहरूलाई र भारतीय नेताहरूलाई पनि मेरो आग्रह छ मेरो जुन किसिमको सम्बन्ध छ मेरो सबै पक्षसँग मेरो सम्बन्ध छ नभएको होइन तर पनि म यो देशको नागरिक हुँ त्यसैले गर्दाखेरि यसको समस्याको समाधान भनेको दूरदर्शी भएर छाती फराकिलो पारेर र अहिलेको अवस्थामा नेपालको भूमिलाई फिर्ता ल्याउनको लागि कूटनीतिक पहल दूरदर्शी निर्णय गर्नुपर्छ अब यो सीमाको समस्या सदाको लागि अन्त्य हुनुपर्छ महाश्याल त ऋषि धमला भयो नि त चोट पर्नुपर्छ किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने हाम्रो अस्मितै ठिक छैन भने हाम्रो अस्तित्व छैन भने हाम्रो नामको के अर्थ हाम्रो इज्जतको के अर्थ हाम्रा 27 बङ्गालाको के अर्थ मेरो दाइ तपाईँलाई म मान्छु तपाईँले धेरै ठुलो तपाईँ जति खट्ने प्रधानमन्त्री भए यो देश धेरै ठुलो फड्को मार थियो तपाईँ बहुत खट्नुहुन्छ तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ एउटा कमला बहिनीले यति यति क्यामेरा भाठा तपाईँ पनि बोलेको थिएन म पनि बोलेको थिएन होला क्यामेराले खिचेको कतै पैसा तिर्न नपर्ने भएर जस्तो आएका हुन्थ्यो त्यो त मलाई थाहा छैन टेलिभिजनमा तिर्नु पऱ्यो त हामीलाई दाँतारा पैसा आउँछ यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन ऋषि धमलाले पनि भन्नुहुन्छ यति पैसा कमाउनुहुन्छ कहाँ टिभीमै तिरेर जान्छ नि त्यहाँ भाइ भन्नुहुन्छ उहाँले बडा तपाईँ धैर्य हुनुहुन्छ तपाईँको हेर्नुहोस् रिपोर्टर्स क्लबै खोजेर आयो नि त ठाउँ त माउ रहेछ नि अब्ब लगाउनुहोस् सिमानाको कुटनीतिक परेर पहलमा एक इन्च पनि जमिन हाम अर्काको दिन नजाउँ तपाईँहरू मोदीलाई चिनेको के अर्थ अर्कालाई चिनेको के अर्थ आँखामा नबिक्नुहोस् जिब्रोमा नबिक्नुहोस् तपाईँ हामी मरेकै फरक पर्दैन अमर सिंह थापा मरे भक्ति थापा मरे भीमसेन थापा मरे बलभद्र कुवर मरे तर उनीहरू मर्दा नेपालीको शान थियो हामी मर्दा अपमान हुने भयो त्यस कारण हामीले सोच्छौँ त्यस कारण साथी हो यो हाम्रो देश हुनको लागि सीमा चाहियो संस्कृति चाहियो सेना चाहियो यी सबै यावत चाहिन्छ नि हाम्रो संस्कृति भनेको प्राण हो प्राणका लागि सबै जुटिया छन् ऋषि धमला प्राणमा छ भने हिमालय टिभीको नाम लिन जात गयो जस्तो मान्नुहुन्छ त्यो चाहिँ हो है त्यो चाहिँ हो त्यो चाहिँ हो सही आयो अन्नपूर्णको नाम लिँदा जात गयो जस्तो मान्नुहुन्छ अन्त के सिक्ने समाज नेताहरू भाषण गर्न स्टेजमा चढ्नुहुन्छ म यस्तो गर्छु राम्रो गर्छु मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिताइदिनुहुन्छ जेनेरेसनले न्युले के सिक्ने त्यस कारण हामीमा बिचमा इन्द्रेणीको लडाइँ सांस्कृतिक लडाइँ हो देशमा राजनीतिक लडाइँ भए 7 साल 17 साल 36 साल 46 साल 52 62 63 हरेक मधेसदेखि सबै जनआन्दोलन आन्दोलनहरू जनजातिको आन्दोलन त्यसबाट ल्याएको प्राप्ति के हो आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खान लागि हो बरु गुन्द्रुकसँग खाउँ अर्काकासँग चाकडी गर्नु पऱ्यो चिनेको मान्छेले त भन्नु पऱ्यो नि त हाम्रो यस्तो छ यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो ऋषिनामालाई अप्ठ्यारो पऱ्यो भने जनताले यी जीवन शर्मा हेर्नुहोस् त केही कमाउनु पर्छ दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो म टिचिङमा पुगेँ साथीहरूले भने कमल भाइहरू दाइ जानुहोस् भन्नुभयो गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त सबैले साथ दिँदो रहेछ नि त पूर्ण गुरुङ बिरामी हुनु त अस्पतालमा म गएँ त्यहाँ 80 लाख त उहाँलाई आइदियो नि त राम्रो काम गर्ने ऋषि धमलालाई 3 अरब दिन तयार छन् तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस् अर्का देशलाई दोस्नलाई हामीले हाम्रो सही तरिकाले काम गरौँ म यो भन्छु देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने पछार्ने हामी बिचमा लडाइदिने यो यस्तो हलान उस्तो गर्नेछ त्यस कारण दाइ आबाट टुटाउने होइन जुटाउने अभियानमा लागौँ
तपाईँको त्यो क्रिएटिभ छ राजदिन खप्पे, त्यसको लागि सलाम, तर राष्ट्रभक्ति धार अभियान चलाम, म यति भन्छु।